नमस्कार साथीहरु, आजको यस भिडियोमा हामीले भिडियो अपलोड गर्नुभन्दा पहिले भिडियोको डिस्क्रिप्सन टाइटल कसरी लेख्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौं। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। जस्तै म सबैभन्दा पहिले तपाईहरुलाई लाइभ प्रुफ देखाउन गएको छु। त्यसको लागि सबैभन्दा पहिले म आफ्नो युट्युबमा गएँ। युट्युबमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ, सर्चमा टच गरेर मैले यसमा जस्तै सर्च गरेँ। जस्तै मैले यसमा एटीएम कार्ड ब्लक भनेर मैले युट्युबमा सर्च गरेँ। सर्च गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ, यसमा मेरो भिडियो फर्स्टमा र्याङ्क गर्छ, फर्स्टमा मेरो भिडियो देखाउँछ। त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ, मैले एटीएम ब्लक गर्ने तरिका भनेर युट्युबमा सर्च गरेँ। सर्च गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ, यसमा पनि मेरो भिडियो फर्स्टमा देखाउँछ। यसरी हामीले भिडियोलाई र्याङ्किङमा ल्याउनको लागि सबैभन्दा पहिले हामीले भिडियोको सही तरिकाबाट टाइटल र डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। जस्तै म यसमा हेर्न सक्नुहुन्छ, त्यसको लागि म जस्तै तपाईहरुलाई देखाउन गएको छु। जस्तै मैले यसमा हेर्न सक्नुहुन्छ, एउटा नोटबुक यसमा तपाईहरुलाई सो गरेको छु। यसमा हेर्न सक्नुहुन्छ, यसमा मैले जुन यो टाइटल रहेको छ, एटीएम कार्ड अनलाइनबाट घरमै बसेर ब्लक गर्ने तरिका भनेर मैले जुन यो पहिलो टाइटल दिएको छु। त्यसैगरी सेकेन्ड टाइटल यसमा हेर्न सक्नुहुन्छ, एटीएम ब्लक गर्ने तरिका इन नेपाल। त्यसैगरी एटीएम ब्लक कसरी गर्ने भनेर मैले यो टाइटल राखेको छु। यसरी हामीले टाइटल राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ, अबाउट दिस भिडियो भनेर यसमा डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। जस्तै मैले यसमा हेलो फ्रेन्ड्स, यस भिडियोमा हामीले एटीएम कार्ड हरायो भने घरमै बसेर अनलाइनबाट एटीएम कार्ड कसरी ब्लक गर्ने, अनलाइनबाट एटीएम कार्ड ब्लक गर्ने तरिका, सम्पूर्ण ब्याङ्कको एटीएमलाई घरमै बसेर ब्लक गर्न सकिन्छ भनेर जुन यो यसरी तपाईहरुले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। जस्तै मैले यसमा लेखेर राखेको छु। त्यसैगरी आवर क्युरिज भनेर जुन यो किबोर्डहरु हुन्छ, किबोर्डहरु यो हामीले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ, मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु। त्यसपछि हामीले यसमा ह्याशट्याग लगाउन सक्नुहुन्छ। जस्तै मैले यसरी ह्याशट्याग गरेर एटीएम कार्ड भनेर यसरी लेख्नु होला। जस्तै एटीएम ब्लक यसरी लेख्न सक्नुहुन्छ। जस्तै एटीएम ब्लक भनेर यसरी तपाईहरुले ह्याशट्याग पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसरी राखिसकेपछि सम्पूर्णलाई यसरी तपाईहरुले सबैलाई सिलेक्ट गरेर आफ्नो भिडियोको डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ। यो टाइटल प्लस डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ। जस्तै यो सुरुमा टाइटलमा राख्नु होला, त्यसपछि डिस्क्रिप्सनमा सबैलाई कपी गरेर त्यसरी राख्नु होला। जस्तै मैले तपाईहरुलाई देखाउन गएको छु। जस्तै मैले यसमा हेर्न सक्नुहुन्छ, मेरो भिडियोलाई यसरी मैले जस्तै ओपन गरेँ। ओपन गरिसकेपछि जस्तै यसमा हेर्न सक्नुहुन्छ, मोरमा टच गरेर जस्तै मैले यसमा जस्तै डिस्क्रिप्सनमा आएँ। यसमा हेर्न सक्नुहुन्छ, यसरी तपाईहरुले पनि सम्पूर्ण राख्न सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ, यसमा मैले ह्याशट्याग पनि लेखेर राखेको छु। जस्तै यो भिडियोको जुन यो जस्तै यसमा हेर्न सक्नुहुन्छ, जस्तै यो भिडियोको कति किबोर्डहरु यसको र्याङ्क गर्छ तपाईहरुलाई देखाउन गएको छु। त्यसको लागि जस्तै यसमा हेर्न सक्नुहुन्छ, म आफ्नो ट्युब बडीमा गएको छु। ट्युब बडीमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ, जस्तै मैले यसमा हेर्न सक्नुहुन्छ, जस्तै म यो भिडियोलाई देखाउन गएको छु। जस्तै एटीएम ब्लक भनेर मैले यसमा हेर्न सक्नुहुन्छ, यसमा बनाएको छु। त्यसमा यसरी टच गरेँ। टच गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ, जस्तै मैले यसमा ट्यागमा गएँ। ट्यागमा गइसकेपछि यसमा हेर्न सक्नुहुन्छ, एटीएम कार्ड यसरी मेरो 1 2 गरेर यसरी भिडियो र्याङ्किङमा देखाउँछ। साथीहरु, यो तरिकाबाट तपाईहरुले सम्पूर्ण आफ्नो अपलोड गर्ने भिडियोको डिस्क्रिप्सन र टाइटल राख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यस्तै टेक्निकल टिप्स र युट्युब सम्बन्धी यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।